अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम निम्नलिखित विशेष समिति गठन को लागि प्रस्ताव गर्दछु। माननीय सदस्यहरु, संघीय संसदमा प्रमुख विपक्षी दल नेपाली कांग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरुले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा उठाउनु भएका मुद्दा र कानून विपरीत बचतकर्ताहरुको बचत दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम देहायको संसदीय छानबिन विशेष समिति गठन गरियोस् भनी समितिमा रहनुहुने मान्य सदस्यहरूको नामावलीसहित प्रस्ताव गर्दछु। एक, विशेष समिति गठन। यस समितिको नाम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति रहेको छ। दुई, समितिमा देहाय बमोजिमका मान्य सदस्यहरू रहनुहुनेछ। एक, मान्य सूर्यबहादुर थापा छेत्री सभापति। दुई, मान्य ईश्वरी देवी नेउपाने सदस्य। तीन, मान्य ध्रुवबहादुर प्रधान सदस्य। चार, मान्य बद्रीप्रसाद पाण्डे सदस्य। पाँच, मान्य लेखनाथ दाहाल सदस्य। छ, मान्य शिशिर खनाल सदस्य। सात, मान्य सरिता भूषाल सदस्य। समितिको कार्यक्षेत्र। एक, सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। दुई, समस्या परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। तिन, नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेका अनुसूची एकमा उल्लेख भएका संस्थाहरू लगायत सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने। चार, सहकारी संस्था सदस्य भन्नाले सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना अपचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची दुईमा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति सो रकम गैर कानुनी रूपमा प्रभाव भए नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखेका व्यक्तिहरूलाई कानुन बमोजिम कारवाहीका लागि आवश्यक सिफारिस गर्ने। समितिको कार्यावधि। एक, प्रचलित कानुनको अधीनमा रही समितिले आफ्नो कार्यविधि व्यवस्थित गर्न सक्नेछ। दुई, समितिले आवश्यक देखेमा सम्बन्धित विज्ञ एवं अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। चार, समितिको कार्यावधि। अहिलेको समितिको कार्यविधि, अहिले समितिको कार्यावधि। समितिको कार्यावधि कार्य प्रारम्भ गरेको मितिले 3 महिनासम्म हुनेछ। अनुसूची एक, समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरूको नाम। एक, ओरिएन्टल कोअपरेटिभ्स लिमिटेड। दुई, स्ट्यान्डर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स। तिन, पेसिफिक सेभिङ एन्ड इन्भेस्टमेन्ट कोअपरेटिभ्स। चार, प्रभु बचत तथा ऋण सहकारी संस्था। पाँच, कोहिनुर हिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स। छ, कन्ज्युमर बचत तथा ऋण सहकारी संस्था। सात, कुबेर बचत तथा ऋण सहकारी संस्था। आठ, चार्टर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स। नौ, भेगास बचत तथा ऋण सहकारी संस्था। दस, स्ट्यान्डर्ड
Multipropose Cooperatives Limited, 11. Societal Bachar Tatharin Sahakari Sanstha, 12. Lu Nibha, Bahu Udeshiya Sahakari Sanstha. 13. Pasupati Saving Credit Cooperatives Limited, 14. Shiva Shikhar Bahu Udeshiya Sahakari Sanstha Limited, 15. Tulsi Bahumukhi Sahakari Sanstha Limited, 16. Hamro Naya Krishi Sahakari Sanstha Limited, 17. Krishi Vikas Bahudeshiya Sahakari Sanstha, 18. Kantipur Saving and Credit Cooperatives Limited, 19. Lali Gurans Bahudeshiya Sahakari Sanstha, 20. Gautam Sri Bahudeshiya Sahakari Sanstha Limited. Anusuchi 2. 1. Ideal Yamuna Bahudeshiya Sanstha, 2. Image Bachat Tatharin Sahakari Sanstha Limited, 3. Sahara Bachat Tatharin Sahakari, 4. Samanata Bachat Tatharin Sahakari, 5. Sano Paila Bachat Tatharin Sahakari, 6. Supreme Bachat Tatharin Sahakari, 7. Surya Darshan Bachat Tatharin Sahakari, 8. Sumeru Bachat Tatharin Sahakari, 9. Swarna Lakshmi Bachat Tatharin Sahakari Lagayat Anya. मान्य सदस्यहरु उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सभाले सहमति जनाएको घोषणा गर्दछु।